अहिले म यो इजरायलको कालिया बीचमा छु। यहाँ विश्वको मानिसहरू अहिले आएर कालो माटोलो दलेर चाहिँ अगाडि बढिराख्नु भएको छ। किन लाउनु भएको? यो शरीरको लागि गुड असल हुन्छ भनिराख्नु भएको छ। र तपाईँ हामी पनि केही गरेर कालिया बीचमा आयौँ भने आउनुहोस्, हामी पनि कालो माटो लगाएर नुहाउँ। यहाँ हेर्नुहोस् त, मान्छेहरूले कालो माटो लगाएर नुहाइराख्नु भएको छ। हरेक मानिसहरू कालो माटो लगाएर नुहाउँदछन्, इन्जोय गर्दछन्। र आफूले नुहाएर घर जाँदाखेरि एक प्रकारको निको भएको अनुभव गरेको हामी पाउँदछौँ। यहाँ एकजना दिदीले कालो माटो कलेक्सन गर्दै हुनुहुन्छ, हेर्नुहोस् त। ऊ बुढाबुढी आएर पनि कालो माटो आफ्नो जिउमा दल्दै हुनुहुन्छ। यो इजरायलमा डेसीमा भएको कालो माटोमा फस्फोरस, आयोडिन, मिनरल, सोडियम, पाउने भएको कारणले मानिसहरू विभिन्न ठाउँमा आएर विभिन्न देशबाट आएर पनि यो ठाउँमा ननुहाइ चाहिँ फर्किनै सक्दैनन्। त्यसै कारणले आज तपाईँ र म पनि यदि हेर्नुहोस् त, तपाईँ हामी पनि संसारको जुनसुकै ठाउँमा छौँ भने आउनुहोस्, हामी कालो माटो भन्नु। के सानो नानी के ठुलो नानी, सबै नै कालो माटोले नुहाएर बिजी बिजी अनि व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ। यो करिब करिब 418-मिटरमा रहेको होचो समुद्र हो। यसलाई डेड सीको उत्तर दिशामा भएको यो भागमा हामी छौँ। यहाँदेखि 6 किलोमिटर हामी माथि मात्र गयौँ भने जेरिको सहर, संसारको सबैभन्दा पुरानो सहरमा हामी पुग्नेछौँ। त्यसै कारण आउनुहोस् तपाईँ, हामी पनि डेड सी आएका छौँ भने एकपल्ट ननुहाई फर्किनुहुन्न। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले विश्वको विभिन्न ठाउँबाट आएर यो ठाउँमा नुहाएर फर्किसक्नु भएको छ भने कतिजना नुहाउँदै हुनुहुन्छ। तपाईँ हामी जहाँ भए तापनि आउनुहोस्, हामी पनि नुहाएर पौडी खेलेर हामी जानुपर्दछ। यो डेड सी करिब करिब उत्तरदेखि दक्षिणसम्म 51 किलोमिटर लम्बाइ छ भने करिब करिब 13 किलोमिटर चौडाइ छ। चौडाइ चाहिँ पानीको चौडाइ होइन, यो जोर्डनदेखि इजरायलको बिच, इजरायलको छेउमा पर्ने किनारालाई जोडेर 13 किलोमिटर फराकिलो चौडा छ। र यो दिन प्रतिदिन अथवा दिन प्रतिद्वन्द्वले प्रत्येक वार्षिक रूपमा -1 सेन्टिमिटरको दरले घट्दै घट्दै गइरहेको छ। तपाईँ हामीले पनि पहिले आजभन्दा 50 वर्षभन्दा अगाडिको विद्यार्थीहरूले पढेको भूगोल जियोग्राफी हेऱ्यो र त्यहाँको नक्सा हेऱ्यो भने पानी पुरै उत्तरदेखि दक्षिणसम्म थियो भने अहिले यो एन बोकेकदेखि अलिक अगाडि एन गति छेउदेखि परतिर टुक्रेको छ। अनि थोरै भाग चाहिँ फेरि एन बोकेक माउन्ट सदमको छेउनेरि छ, अनि धेरै ठुलो भाग चाहिँ उत्तरतिर रहेको छ। र दिन प्रतिदिन यो पानी, डेड सीको पानी सुक्दै गएको कारणले आजदेखि 50 वर्ष पछाडि यो डेड सी सुकिसक्ने यहाँका डेड सी वैज्ञानिकहरूले पत्ता लगाएका छन्। र यहाँ सरकारसँग, इजरायल सरकार, जोर्डन सरकार, पेलिस्टाइन सरकारले युएनमा पनि निवेदन पेस गरिरहेका छन्। यो डेड सीलाई जोगाउने हो भने इलात रेड सीको पानीलाई क्यानल खनेर ल्याएर यहाँ खसाल्नु पर्दछ र यसलाई जोगाउनु पर्दछ, नभए 50 वर्ष पछाडि हाम्रो भावी सन्तानले यो डेड सी नदेख्न सक्दछन् भन्ने स्वरूप तिनवटा देशले मिलेर यहाँ डेड सीमा रेड सीको पानी क्यानलबाट नहर खनेर यहाँ ल्याएर पोखाउने, खनाउने विचार गरेका छन्। तर कतिजना फेरि वैज्ञानिकले यसको पनि विरोध गरेका छन्, किनभने रेड सीको पानी यहाँ खनाउनु बित्तिकै डेड सीले आफ्नो गुणहरू गुमाउने छन्। जस्तो यो पानी अहिले नुनिलो छ, यहाँ जीव जन्तु छैन भने रेड सीमा चाहिँ माछाहरू छन्, जीव जन्तुहरू छन्, त्यहाँ बाँच्न सक्दछ। त्यो पानी यहाँ खनाउनु बित्तिकै यहाँ डेड सीमा कुनै पनि माछाहरू, जीव जन्तुहरू
नभएकोमा जीवजन्तुहरू माछाहरू हुनेछन् भनेर उनीहरूले यो डेड सीको फिचरहरू अवगुणहरू गुमाउने विचार गरेका छन्। तर बाइबलमा हामीले इजिकलको पुस्तकमा हेऱ्यौँ भने इजिकलले भनेका छन्, अगमबाडी गरेका छन्, डेड सी एन गतिमा फेरि त्यहाँ जालहरू बिजाइनेछन्, माछौरीहरूले फेरि आफ्नो जालहरू टाङ्नेछन् भनेको छ। त्यसको अर्थ यो पानी यो ठाउँमा डेड सीमा कुनै पनि समयमा यहाँ मिठो पानी हुनेछ अनि कुनै पनि समय यहाँ फेरि जालहरू भेला भएर आफ्नो जालहरू फिजाउनेछन्, माछा मार्नेछन्। यो इजिकल अगमवक्ताको भविष्यवाणी हो। आमेन।